Yeah, let's go. I'ma make a couple stacks, do exactly what I want to. Mix a couple tracks, get a lady that I'm drawn to. Turn up to the max, get me faded till I'm gone, dude. I do what I want, couldn't stop me if you wanted to. I just work hard, yeah, harder than the rest. Some people say I'm lucky, others saying that I'm blessed. But I keep my head down, cause I crave progress. You ain't never gonna stop me, cause it's my conquest. And I'm never gonna rest, yeah. And y'all don't know that I'm a soldier. I always felt like I'm alone, yeah. When everybody thinks they know, yeah. And y'all don't even know I own, yeah. And now I'm ready taking over, cause every day I'm getting closer. आज चाहिँ हामी घोराही बजार घुम्ने घोराही बजारवाला ब्लग भन्छ क्या हैन पार्ट 2 हिजोको एपिसोड 1 थियो आज हिजो थाहा छैन कसैलाई ए हैन घुमेको यसो चट्टलार बजार सर घुम्छ दाजुभाइ घुमेको बाइकमा हेलमेट पनि त स्किप यतिकै हेलमेट राख्नु सक्छ हैन हेलमेटले पनि सोधिन रहेछ कि अमर भन्दा खासमा आज हाम्रो त्यो नेपाल के रे नेपालकै भन्दा नि हुन्छ होला चाट र पानीपुरी स्पेशल त्यो ठाउँमा आज हामी लैजान्छौँ हैन हामी चाहिँ जान पनि सक्छौँ फेरि त्यहाँ अगाडि अलि ठिकै छ हेरौँ के त्यहाँ आज फेरि खप्ला हुन सक्छ आज हामी यो भिडियो ल्याएर पानीपुरी खान्छौँ यताबाट जान्छौँ चट्ट घुम्छौँ अनि आज त्यही हो हाम्रो अरू केही कामै छैन छ त अलिकति तल देखा अझ साइन चलाउनु चाचाजी नै हो एक्सपोज हान्ने त म हो नि चाचाजी हाम्रो घरको लोकेसन चाहिँ लास्टै बवाल छ क्या जस यहाँसम्म चाहिँ पिच छ तलतिर चाहिँ पुरै पिच छ माथितिर चाहिँ अलिकति बाँकी छ पिच हुनु भयो मे ल हस् हस् ल बाई यहाँनिर मात्र पिच हो त्यसपछि उता चाहिँ अलिकति थोरै मात्रै बाटो छ होइन तर क्लियरै आएको छ यही हाम्रो गाउँ चाहिँ होइन अलिकति अगाडिसम्म मात्र यो ग्राभल चाहिँ मात्र बवालै हो यहाँको चाहिँ बवाल भिड छ क्या छेउछाउमा धानै राख्छ नि लास्टै बवाल देखिन्छ यता चाहिँ जङ्गल छ फेरि हामी सिप हुन्छौँ त के अरे यत्तिकै हामी सिप हुन्छौँ त गाउँमा यहीको लागि त पहिला म चस्मा लाउँथेँ अहिले यो गाउँ आएदेखि चस्मै लाउनु पर्यो यो गाउँ चाहिँ मङ्गलेरी भन्छ यो गाउँलाई अनि यताबाट ठ्याक्क छुट्यो यहीँसम्म हो अझै अलिकति चाहिँ अब चाहिँ पिच सुरु हुन्छ बवाल छ पिच अबको रोड चाहिँ बवाल हो पिचमै पिच साइडको भ्यू चाहिँ अति बवाल देखिन्छ यो धानै धानलाई ओर्लेर फोटै खिचौवाला फिलिङ दिन्छ क्या हुन्छ जी एकदम अनि नस्टैल्जिक फिलिङ आउँछ सबलाई बिस्तारै नै कुदाउनु पर्छ जस्तो दामी छ दामी खास यहाँदेखि बजारसम्म पुग्नलाई चाहिँ त्यही अराउन्ड 10 मिनट पनि लाग्दैन होला बाइकमा त 10 मिनट हो अहिले चाहिँ पहिला हामी यही बाटो स्कुल जाने चाहिँ यही बाटो हो अनि यो चाहिँ के खोला खोला चाहिँ खोला हो घरिङ्गे खोला ल अनि यस्तो बाटो नै थिएन साइकलमा हिँड्नुपर्छ साइकल पनि अझ पछि लिएको बिजोग थियो चाचाजी बिजोग अहिले त यार लास्ट दुःख गरी सुरु गरिन्थ्यो यार एउटा साइकलमा दुईजना जान्थ्यौँ अहिले मलाई यहाँनिर पनि उकालोहरू सबै अब टक्सी उकालो थियो नि यो अहिले टक्सीवाला थियो क्या त्यस्तो उकालै देखेको थिएन क्या गाउँमा मैले बिचको खाल्डोहरू गरेर माटै माटो ढुङ्गा हालेर सबै बवाल बनायो नि त नत्र पहिला त यस्तो उकालो थियो कि सिधै तल जाने सिधै माथि उक्लिने लास गाह्रो हुन्थ्यो अहिले त यस्तो पुरै समस्या पहिला चाहिँ हाम्रो कम्पिटिसन हुन्थ्यो यो उकालो चाहिँ साइकलमा कसले कटाउँछ भनेर नगरेर मैले 3-4 पल्ट कटाएको चाहिँ छु तर उताबाट लास्ट स्पिडमा आउनु पर्थ्यो नि उतैदेखि सुरुदेखि नै स्पिडमा आउनु पर्थ्यो त्यही माथि अब यस्तो पिच भएको हुन्थ्यो ग्राभल ढुङ्गा खाल्डो टर्निङले अलिकति खराब हुन्थ्यो क्या अब चाहिँ यताबाट यो सेयर खोला हुन्छ पहिले चाहिँ यो खोलामा पुलै थिएन हामी स्कुल जानेलाई कम दुःख पाइन्थ्यो यो बर्खाको बेला होइन पुरै भएन अहिले चाहिँ यो पुल छ क्या पुल भएर लास्टै सजिलो भएको छ अति सजिलो यो पहिला चाहिँ वारीको वारी पारीको पारी हो नि त होइन गर्न कम गाह्रो हुन्थ्यो
स्कुलदेखि मान्छे आउँथ्यो नि हाम्रो यता स्कुलदेखि एकजना जहिले आउनुहुन्थ्यो यो चाहिँ बस पार्क अहिले आउनुपर्ने यही हो खासै टिकट लिन चाहिँ यहाँ आउनुपर्ने छ अहिले यो नयाँ बस पार्क हो पहिले चाहिँ अर्को साइडतिर थियो यताबाट चाहिँ अब चाहिँ बजार सुरु हुन्छ यो चाहिँ मिलन चोक ठ्याक्कै पहिले चाहिँ ठ्याक्कै यो अगाडिमा थियो नि त चाहिँ हाम्रो स्कुल क्या जनजति यो स्कुलमा पनि पढ्यो अहिले चाहिँ के रहेछ यो सुरुमा यही मात्रै पढेको नि सुरुमा यो मोन्टेसरी रहेछ अहिले कम्प्लिट मोन्टेसरी भन्ने राखेको छ पहिले चाहिँ यहीँ पढ्यो अहिले हामी स्कुल पनि भिजिट गर्न जान्छौँ अहिले नयाँ त्यस पछि हामी बन्दै सरेको होइन यसलाई चाहिँ बाल मन्दिर भन्छ फेरि ठ्याक्क अगाडिको अनि बाल यहाँदेखि अब राइट जाने बाटो आउँछ त्यो चाहिँ हाम्रो अहिले बसिरहेको घर घोराहीको चाहिँ यतातिर यो क्यास्टर जग्गाको बाटो चाहिँ घर जान्छ अनि लेफ्टतिर लाग्यो भने चाहिँ क्लिनिकतिर जान्छौँ हामी अहिले हामी क्लिनिक जान्छौँ त्यसपछि हटिन्छौँ हामी होइन ठ्याक्कै पार्लरको साइडमा चाहिँ पार्लर चाहिँ नयाँ खुला रहेछ अहिले रिगार्ड चाहिँ के छ अहिले खाली नै रहेछ यो चाहिँ हाम्रो गणेश हल हो है पुरानो गणेश हल सबसे यो घोराईको अहिले त बवाल नभनौँ पहिलेको चाहिँ बवाल हल चाहिँ यही हो अहिले चाहिँ हामी मम्मीलाई मोबाइल सोबाइल लियो दाजुभाइ हामी बुवाको म बाइक हाँकेर हिँडिरहेको छौँ यो सानोतिनो मोटो ब्लग जस्तो पनि हुनसक्छ होइन अनि हामी मेगा ब्याङ्कको खोजीमा छौँ मेगा ब्याङ्क यतै कता छ अरे एकपल्ट हामी खोज्दै हिँडिरहेको छौँ यता अनि चाचा चाहिँ सिधै जाउँ सिधै त्यसपछि राइट लिने अनि हामी चाहिँ अहिले न्यु रोडमा छौँ न्यु रोड भन्नाले न्यु रोडै होइन क्या यो गणेशल रोड भन्छ न्यु रोड चाहिँ के भन्छ क्या कि न्यु रोडै हो यत्रो बसेर नि हाम्रो यहाँ न्यु रोड भन्ने नचिन्ने भन्ने हुन्छ होइन तर न्यु रोडै हो यो अनि तुलसीपुर चोक भनेको चाहिँ त्यही अगाडिको चोक देखिरहेको चोक हो होइन नाम चेन्ज भइसक्यो दादा त्यो घोराई चोक भइसक्यो ए हो ल यो घोराई चोक हो मलाई थाहा पनि थिएन चाहिँ घोराई चोक हो यता होइन त लेफ्टतिर लैजा के हाम्रो घर बुझ्नु जाऊँ न लैजा राइटतिर लैजा हामी अवस्था हेरौँ न हामी थाहै छैन कस्तो छ अवस्था है यहाँको घर मान्छे आउनुपर्ने एउटा बालेन उठाउने हो त हो घोराइमा पनि एउटा बालेन चाहिएको छ घर चाहिँ मैले देखेँ ल घर देखिस् दादा तर हामीलाई इन्ट्री दिन्छ नि त यो भित्र छिर्ने हो र छिर्ने नि मन लागिरहेको दोस्ती छ बाथरुम पनि दोस्तो छ माथिको फ्ल्याट यहाँ एउटा रुम रहेछ बत्ती नै छैन क्या यहाँ एउटा रुम है अनि यता एउटा रुम त्यसपछि यता एउटा रुम अनि चाचाजी यता छ आज चाहिँ हामी पुरानो घरको यता यसो हेर्न आएको धेरै भइसक्यो खालि भएको अनि यो बालत्राको बोर्ड लेखेको छ यो बालत्राको बोर्ड त्यो चाहिँ तुलसीपुर चोक हो यो चाहिँ घोराईको पानी ट्याङ्की हाम्रो पुरै घोराई टुर गरेर जस्तो भइरहेको छ अलिक बिस्तारै चलाला चाचा चाहिँ बिस्तारै भन्दा पनि ठिकै त्यो हावाले हान्छ क्या अनि साउन्डै कस्तो आउँदो रहेछ यसै त सुस्त बोल्छ सबैले सुन्छ भनेर म अलि म बिस्तारै नै बोल्छु अलिकति बढाउनु पऱ्यो ठ्याक्क अपोजिट गर्नुपर्ने छ कि मम्मीको एक स्टेप कम तेरो चाहिँ एक स्टेप बेसी गर्नु अब मेरो एक स्टेप बेसी हो यो चाहिँ स्वर्गद्वारी हल हो होइन ठ्याक्कै यसको अपोजिट यसको साइडमा चाहिँ सेन्टर पोइन्ट छ सेन्टर पोइन्टको अपोजिट यो एल्लोवाला चाहिँ यही हो है चौधरी निवास हामी अहिले यहाँ छैनौँ फेरि हामी पुरै गाउँको एलजी देखेछ गाउँ निवास सिधै एलजी अवस्था चाहिँ धुलै धुलो होला जस्तो छ मान्छे नबसेको लास धेरै भइसक्यो चाची ल यसले खोल त त्यहाँ ट्राई गर्नुपर्छ सबै कुद्नु बत्ती छ कि छैन फेरि छैन होला छैन बाहिरबाटै पानी आयो क्या त्यहाँबाट भित्र आयो त्यहाँबाट यसो त्यो पनि है यहाँको त बिजोकै भइसक्यो क्या हो
त नजिक छ त चाचाजी यो खासै यो कहाँको हेऱ्यो यो डोटीको हो डोटीको प्रमाणपत्र पनि ध्वस्त भएछ अनि पानी छिरेर अस्ति पानी धेरै परिरहेको थियो यताबाट कता भित्रबाट छिरेको छ आज बत्ती पनि छैन फेरि अनि यहाँ चाहिँ मायाको चिनीको कलेक्सनहरू छन् फेरि यता मेरो अझै यसलाई बबाल बनाउनु पर्ने थियो यो कुन ठाउँको हो यार धन्नले यति धुलोबाट चाहिँ बचाइएको छ यो सोफा छोपेर यसलाई पनि छोपिदिनु पर्ने हो टिभीलाई है धुलो भयो क्या अब आज सरसफाइ गर्नु पनि भ्याइँदैन उता जाऊँ न किचनतिर जाने यहाँ बसेपछि निकै माया लाग्छ केही घरको यो चाहिँ सेन्टर पोइन्ट भनेको चाहिँ यही हो त्यसपछि यो चाहिँ स्वर्गद्वारी हल अगाडिको चाहिँ गणेश हल मैले अघि पनि भनेको थिएँ अब यताबाट हामी निस्किनु पर्ला जस्तो चाहिँ तल हेरेर पानी सानी सफा गरौँ होइन जति बस्यो त्यति टेन्सन लाग्छ अब माथि के हो अवस्था थाहा छैन त्यो ट्याङ्कीमा त म छिरी सफा गरेँ यार हो कि टाउको त बाहिर निस्किन्थ्यो नि त अवस्था हेर्नु फर्स्ट गरेर हामी निस्किँदैछौँ चप्पु त माथि नै राख्दियो हामी पढेको स्कुलतिर अहिले जाँदैछौँ हामी पढेको चाहिँ देखिरहेको अहिले यो नयाँ जोस् हामी पढ्ने बेला चाहिँ बनिसकेको थियो कलर सलर भएको थिएन धेरै कुरा थपिएको छ जनज्योति विद्या मन्दिर तलका पिटीको एउटा चाहिँ यहाँ छ यहाँ पनि पढ्यो नि यो रातो बिल्डिङमा पनि पढ्यो यार के बनिसक्यो अहिले त जे होस् घोराई बजारमा जनज्योतिले राम्रै गुन्देको हो स्टिल लिइरहेको छ अहिले पनि हो नि बबाल हो अहिले त +2 सबै भइसक्यो यो हाम्रो बाहिर बत्ती बलिरहेको छ स्कुलको नाममा हेर त्यो थियो बत्ती बल्ने भएको छ बत्ती बल्ने आमामा तिनवटा गाडी राखेको छ त्यही होला भित्र छिराइदिउँ भित्र को होला कोही छैन नछिराउ क्या है छिरिदिनु न त म त एसएलसी पछि हेर्न आएको भर्खरै होला क्या है लास्ट ठुलो थियो बिजुदेखि मलाई एकचोटि खिच्न मन थियो क्या जाने हो त छिर्नु गाडी ठुलो थियो अगाडि त्यो मिलन चोक आउँछ होइन यो जिम थियो जमानामा हेर्नु यहाँ जिम गर्न आउँथ्यो यो हो यहाँ हो यही हो हो अहिले भत्किसक्यो चाहिँ यो रोड पनि बबाल थियो यार है पहिले राम्रो थियो अहिले त हल्का अहिले वाइट बनाउन खोजेको तर यो खासमा यो भन्दा मेयरलाई गाली गर्न मन लाग्यो कि नि छोड्ने हो त हेर्नु होइन अलिकति बनाउनु पर्ने होइन खासमा वाइट भएको छ वाइटले अलिकति राम्रो बनाउन सक्छ नि त अब हामी यताबाट बस पार्क जान्छौँ टिकट लिन्छौँ होइन टिकट लिन्छौँ भन्ने छैन अझ बुझ्छौँ टिकटलाई बुझ्छौँ के छ त्यसपछि त्यही अनुसार अब हामी अहिलेदेखि फेरि झन् पानी पर्छ भन्छ नि यो चाहिँ हाम्रो घोराई बजारको बस पार्क हो पर्सि त बेलुकादेखि नै त एनपिओ हुने भइस त बेलुकादेखि नै हुँदैन अरू बेला जस्तो पुरै म्यासिबाट खाँदैन क्या होइन सुध्रिरहेको छ अरू बेला त पुरै एनपिओ हुने त्यस्तो एनपिओ त हुँदैन यसलाई लिएर जाने हो क्या झुन्डाएर के अब हेर टिकट चाहिँ भयो पर्सिको लागि अनि पर्सिको पर्सीलाई कति बजेको 6:30 बिहानको 6:45 अब बाटो अनुसार भर पर्ने भयो होइन बाटो खुल्यो भने चाहिँ चाँडै त्यही उसमै 6:45मै बाटो खुलेन भने चाहिँ तुलसीपुरबाट जाने र अनि 5:45मा माथि के बाटो भन्छ अरे दादा यो यो माथि डाइरेक्ट रोडलाई जाऊँ न त डाइरेक्ट रोडबाट होइन यताबाट गयो भने हुन्छ उताबाट घुमाएर ल्याउँछु उताबाट घुमाएर हामी सिधै ल्याबमा बोलाउने जान्छौँ त्यसपछि जुस खान जाउँला नि त कि जुस खान्छु पहिला मलाई त्यो इच्छा ल जुस खान्छ चाहिँ पानीपुरी खान जाउँ ल पानीपुरी र चाट त्यसपछि मोमो ल दाङको मोमो होइन ल त्यसको लागि हाम्रो यात्रालाई सुरु गरौँ बस पार्कबाट सिधै माथितिर गयो भने चाहिँ डाइरेक्ट आउँछ डाइरेक्ट के आउँथ्यो अहिले छैन साना भनेर कि डाइरेक्ट छैन अहिले थाहा छैन छ होला नि त हामी कति पछि गइरहेको छ थाहा छैन नि त अवश्य डाइरेक्ट घटाउनु त पुरै हुँदैन नि यार भइहाल्छ नि के थाहा बालनले मलाई के घटाउनु लागिसक्यो डाइरेक्ट घट्दैन तर धेरै बालनको नाममा अब छोडिदिनु बालन
त्यही आइरहेको रहेछ नि त यहाँ नेपालमा त्यही रहेछ नि त म त बङ्गलादेशदेखि भर्खर झरेको हेर यताबाट हामी सिधै अब जुस खान जान्छौँ जुस खाएर त्यसपछि चाचाजीलाई लास्ट प्यास लगाएर अनि जुस खाएर पानीपुरी खानु पनि मन लाग्यो फेरि यसलाई के खानु मन लाग्छ मोमो पनि खानुपर्ने छ आजै फेरि आजै यो चाहिँ ब्यारेक रोड हो घोराईको क्या टन्न छ तर घर भएको भए त्यही पनि कचेङ कुचुङ के खाइरहन्थ्यो क्या हो यो चाहिँ हाम्रो त्रिभुवन पार्क पहिल्यैदेखिको है पहिला यसलाई बस पार्क भने जस्तो लाग्छ क्या होइन यता हो र कहिले खै यही एरियालाई भने जस्तो लाग्छ यो त्रिभुवन पार्कतिर यहाँको अलिकति राम्रो मेन्टेन गरेर राखेको छ यही हो मेन्टेन हल्का भएको रहेछ मेन्टेन छ नि त भित्र सबै कुरोहरू यताबाट एकैसित सिधै जस्तो लाग्छ मलाई कि क्या लास्ट बढाएर चाहिँ ल हामी जुस सुस खान्छौँ पार्किङ यतै कतै गरिदिउँ जुस पसल छ त यहाँ फलफुल मात्रै छ त जाऊँ नि Yeah, let's go. I'ma make a couple stacks, do exactly what I want to. Mix a couple tracks, get a lady that I'm drawn to. Turn up to the max, get me faded till I'm gone. कस्तो पाइनाएप्पल जस्तै छ खाद्नु हामी चाहिँ अब जुस खाइयो दाजुभाइले जुस खाएर अब यताबाट चाहिँ हामी निमा हल रोडतिर निस्किनु लाग्यो सर र एक राउन्ड चाहिँ घोरे बजार हान्दिउँ भनेर यो चाहिँ शहीद गेट हो है शहीद गेट यहाँ चाहिँ एउटा अहिले नयाँ खुलेको हस्पिटल छ बुद्ध हो क्या यार बुद्ध इन्टरनेसनल हस्पिटल यहाँ ठ्याक्क अगाडि लास्टै छाबिया छ यो हस्पिटलले यार र नेक्स्ट लेभल यो चाहिँ हामी ट्राफिक रोडै भनिदिउँ न ट्राफिक चोक चाहिँ अगाडि त्यो रुखै रुखिरहेको मलाई यो बुद्ध नाम गरेपछि हो क्या पैसा यही हो यही हेर्न भित्र इमर्जेन्सी यताउति पुरै ऊ हो क्या बुद्ध इन्टरनेसनल हस्पिटल हुन चाहिँ घर जस्तो सानो लिएर यहाँ जस किसिमको एक दुईजना सर्जनहरू हुनुहुन्छ पुरै पैसा छापेको छ यही त गर्न खोजेको हो ड्याङ नआएर तर राम्रो पनि छ फेरि हाम्रो सर्भिस चाहिँ जे छ अलिकति हो यस्तै त गर्न खोजेको हो लुट्नको लागि बस्ने होइन कि सेवा दिनुको लागि बस्ने बिरामी धेरै भएपछि त पैसा छाप्नु त होइन अनि यो चाहिँ ट्राफिक चोक भयो नलगाउँ यताबाट चाहिँ हाम्रो अम्बिकेश्वरी मन्दिर भन्ने जान्छ यो बाटो चाहिँ अनि यो मिसन हस्पिटल पहिलेको एक्स मिसन हस्पिटल हो यो अहिले चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ल यहाँ रहेछ नि त अगाडि पहिला अगाडि थियो क्या सबै सरिरहेको छ हामीलाई थाहै हुँदैन अनि होइन पहिला त मिसन हस्पिटल हो नि त बुवा पहिला यहीँ गरेको आइएनएफ भन्दा नि हुन्छ आइएनएफ थियो एकदमै लास्टै बुवाले कति 17-18 वर्ष गर्नुभएको यता अनि महेन्द्र हस्पिटल छ अगाडि निमा हल रोड भने यही हो यो चाहिँ हस्पिटल एरिया भन्ने पनि हुन्छ क्लिनिक छ यतातिर लास्ट धेरै रुख काटिरहेको रहेछ बाटो जाम भयो के भन्छ चाहिँ हामी त्यो गर्ने सिलगढी फर्किँदै फर्किनको लागि नि छैन कि पछाडि त्यही भने अघि चाहिँ यता रुख काटिरहेको थियो त्यही भएर त्यो बाटोबाट हामी फर्केर फेरि आउनु चाहिँ यही बाटो भयो तर यताबाट चाहिँ सट्टै निस्किनु पाइयो नि त अघि त निस्किनै दिइरहेको थिएन यहाँ रुख काटिरहेको छ ठ्याक्कै ल बस के छाता राखेर बवाल बनाएर रहेछ त यतातिर त हामी घुमायो ट्याक्कै निस्कियो यो चाहिँ निमा हल रोड हो अनि निमा हल चाहिँ कता अलि अगाडि हो है चाचाजी निमाल गइसक्यो ए गइसक्यो हो हो त्यही रुखकै छेउमा हो नि हो सही त्यही त यार ल तर जुसले हल्का फ्रेस बनायो मलाई पेटमा कस्तो आनन्द दियो यहाँ त के यो रोड त के हो यार यो दसैँ तिहारवाला हो क्या बाहिरको हो त्यही बेला बनाएको होला क्या है भनेको थिएँ नि मैले लिने लक्ष्मी कम्प्लेक्स बवाल ठुलो भएको रहेछ नि त चाचाजी छोराले यहाँ गाडी हानेको यहीँनिर हो क्या यही बाइकले होइन यही टर्निङमा भन्नाले गाडीवाला पनि मान्छे राम्रो थियो यो रोड चाहिँ पुरानो ब्याङ्क रोड हो अति बिजी हुन्छ यो रोड चाहिँ सानो छ बाटो तर बिजी चाहिँ लास्ट बिजी रोड हो यो चाहिँ श्री रामचाट भण्डार यहाँको पहिले बच्चादेखिको एकदमै पपुलर हामीले खाइराख्यो अनि
अति बवाल छ यहाँको आज चाहिँ अति बाबा अब धेरै पछि आज आज हाल्दिने हामी हामी होइन धेरै हो सेट आइहाल्ने अब हाल्दिने आउँछ हामीले हो दामको पपुलर चाट अब म एक बाइट लिँदैछु कति वर्षपछि यही हो हिट छ चेन्ज टेस्टमा नो चेन्ज मस्त छ मस्त हामी चाहिँ अब दाजुभाइ मोमो हन्टमा जानु लाग्यो यहाँको लोकल मोमो बबाल पुरानो होइन जस बुवालाई पनि मनपर्छ क्या यहाँको मोमो चाहिँ बबाल खतरा एकदम सिम्पल ठाउँ हो लोकल पुरा तर बबाल टेस्ट आउँछ क्या आउँथ्यो अब अहिले थाहा छैन हेर्नु होइन तर पोहोर सालसम्म बबालै थियो त्यस्तो ठुलो केही पनि छैन तर यहाँ भिडभाड छ त्यस मान्छे चाहिँ टन्नै हुन्छ नि यो बाइकहरू उभिरहेको छ त्यही त हो त होइन भित्रमा चाहिँ टन्नै हुन्छ गेमी मोमो यहाँको विशेष यही हो सुरुमै कस्तो कस्तो लोकल फ्लेभर पुरै लोकल भुटन चाहिँ चाची भुटन टेस्ट गर सिधै आउँथ्यो स्पेसल हो क्या है हामी पनि अब खानुपर्छ चाचीलाई टेस्ट गर है कस्तो बबाल हो चाची साइन चलाएर खुसी छस् त खुसी छु खुसी छस् के चलाउन चाहन्छस् म अब आफ्नो एक्सपल्स पबी चलाउन चाहन्छु है मोमो कुरिरहेको छस् त लास्ट टाइम ल्याइदिने कि है अघिको सुपको लागि आधी घन्टा पछि सुप ल्याइदियो आधी घन्टा पछि मोमो ल्याइदियो खाना आधी घन्टा लाग्यो आधी घन्टा पछि अझ आधी घन्टा भइसक्यो होला हिँड्दै रहेछ ल्याएको जस्तो लागिरहेछ ओहो सुप ल्याइदिरहेको सुप मात्रै ल्यायो प्याकिङ कतिखेर आउँछ मोमो खानुलाई 1.5 देखि 2 घन्टा छुटाउनु पर्ने त्यही भएर स्पेसल हो त्यही भएर स्पेसल हो तर मोमो चाहिँ लास्टै बवाल छ तर मिठो बवालै छ पुरै अनुसारको मोमो नेक्स्ट लेभल बवाल छ बफमा यतिको त मैले कतै पनि खाएको थिएन तर यहाँको मेन डिफेक्ट भनेकै कुरा यहाँको भुटानी स्पेसल हो भुटानी मिठो सुकुटीमा अलिकति कम्प्रोमाइज गर्न सकिन्छ किनकि योभन्दा मिठो नि सुकुटी अर्को ठाउँमा पाउन सक्छ तर हामी चाहिँ अब जियोस फर्क्यो बजारदेखि अनि कामसाम सबै भएन 50% काम भयो 50% भएन पानी चाहिँ सानो परिरहेछ भिज्दै भिज्दै हामी कुदिरहेछौँ घरतिर खासै हाम्रो हतार त थिएन घर लागि पानी हामी खोइ उठ्दिन्छ यहाँ त्यही भनेर तर घरमा 4 केजीको बढिया पानी कुरिरहेको छ क्या हो त्यही भएर त्यसको लागि चाहिँ हामी हल्का चाँडो आएर बढिया भालेर आज मस्त मटनको कबाब बनाउँछ त्यो दाइले ल त्यसपछि आज आजलाई हाम्रो त्यो छैन नि त यार एउटा इन्डिङ त्यो हुनुपर्ने थियो यार होइन इन्डिङ ग्लास हुनुपर्ने थियो ठिकै छ एउटा ठिकै छ अब ब्लग चाहिँ यही नाम दिनुपर्छ होइन हुन्छ अर्को ब्लगमा फेरि भेटौँला है त हस् त ओके प्लिज